त्यस्तै प्रकारले जीतेको जुन चाहिँ चुनाव थियो उहाँले आफ्नो प्रतिस्पर्धा राख्दै सुर शर्माज्यू उहाँलाई पनि यस मञ्चमा आइदिने हामी यहाँबाट नम्र अनुरोध गर्दछौँ र विशेष गरेर र हाम्रा बिजेपी पार्टीका अध्यक्ष महोदयको नानीचोर क्षेत्रबाट एक्टिभ हाम्रो भाइ अनि विगतमा पञ्चायतमा मेम्बर पनि हुनुभएको थियो सारिक गुरुङ भाइलाई पनि म अगाडि निम्ताउँदछु। अलिक थपडीको चाहिँ कमी भएको छ है, दिनु भाइलाई पनि म अगाडि निम्ताउँदछु। विशेष सुनता पश्चिम समष्टि युथ कन्भेनर हाम्रा भन सजित गुरुङ लोसिनुहोस् त्यसरी नै अपर अजर अली मोहम्मद मङ्गर अली प्रवेश सलाम सैन अली दानिस मन्सुरी रोशन अन्सारी असीम अन्सारी आलम अली पुजर आलम मोहम्मद अली समीर सुजारी मेहताप अली हाम्रो शहीद जाइ जति छ है मेरो आफ्नै गाउँबाट त्यसरी नै रिता कालीकोटे रेखा कालीकोटे उहाँहरूलाई पनि अगाडि हामी रिता कालीकोटे उहाँहरूलाई पनि अगाडि बढाउँदैछु। लम्बु तामाङ अञ्जना तामाङ उहाँहरू सबै ग्रुपै आउँदा हुन्छ ग्रुपै आउँदा हुन्छ। सुनादालाई मैले अघि पनि भने हाम्रो एउटा सबभन्दा ठुलो मुद्दा सुनादाको चाहिँ एउटा सेपरेट ब्लक है ब्लक बाइफर्केसन र यो आज मैले समर्थन गर्नुभन्दा अगाडि पनि मैले मेरो आफ्नो स्वार्थ के पनि हेरिनँ मलाई मैले केवल राखेँ कि सुनादामा हामीले 1.0 एजेन्डामा मात्रै हामीले राख्नु सुरु गरेको त्यो चाहिँ हो ब्लक बाइफर्केसन जुन चाहिँ रङ्गुलको दुईवटा पञ्चायत र सुनादाको पाँचवटा मिलाएर चाहिँ सातवटा पञ्चायतलाई मिलाएर चाहिँ ब्लक बनिनुपर्छ भन्दाखेरि आज उहाँले मोटामोटी अब चाहिँ यसको काम हुन्छ र हुन्छ पनि भन्ने एउटा उहाँले आश्वस्त गराएपछि आज मलाई लाग्छ हामीले राजनीति के को लागि गर्नु यही चिजहरूको लागि त हामीले राजनीति गर्नुभयो त्यसले गर्दा यो डिफ्रेन्सेसहरू हटाएर चाहिँ हामीले आज उहाँको हात अझै बलियो बनाउन सकेन हामीले धेरै ठाउँमा हाम्रो पाहाडमा गर्न सक्छौँ भन्ने सोच लिएर चाहिँ हामी आज भारतीय जनता प्रजातान्त्रिक मोर्चामा हामीले एकदमै आन्तरिक भित्रबाट हामीले सम्झ र अबको हाम्रो यहाँ अध्यक्ष समिति विशेष गरेर के छ भने मेरो जुन तपाईँहरूले होइन चौध सरकारले तपाईँहरूले विजय गराउनु भयो त्यसमा मैले तपाईँहरूको कुनै पनि एउटा काम गर्नुको निमित्ति होइन जहाँ गयो त्यहीँ अब हामी स्वतन्त्रलाई चाहिँ केही पनि नहुने अवस्था भयो र अब म चाहिँ तपाईँहरूको लागि खास विकास गर्नुको लागि तपाईँको एउटा उम्मेदवार भएर उठेको थिएँ होइन तपाईँहरूले जिताउनु भयो तर त्यो स्वतन्त्र बसेर केही गर्नु नसक्ने अवस्थामा भएर चाहिँ यहाँ मैले हेरेँ अब जिटिए चाहिँ हाम्रो माननीय अनिल थापाज्यू उहाँले पनि धेरै राम्रो राम्रो कुरा गर्नुभयो यहाँ सुनादा भाइलीमा एउटा ब्लकको जन्म छ त्यो कन्फर्म हुन्छ भन्ने कुरा गर्नुभयो अर्धपटाको पनि उहाँले कुरा राम्रो गर्नुभयो अन्त यो कुराहरू सुनेर मैले पनि उहाँहरूसँग भारतीय प्रजातान्त्रिक मोर्चामा सामेल भएको कारणले यो पनि र साथै म मेरो उन्नाइसको दाजुभाइहरूलाई यो एउटा सुझाव दिन चाहन्छु म जुनै पार्टीमा गए पनि यो तीव्र मेरो वार्डलाई चाहिँ कदापि छोड्ने छुइनँ र उहाँहरूकै निमित्त म यो प्रजातान्त्रिक मोर्चामा सामेल हुनु गएको र विशेष भन्नु त के छ अबदेखि उता चाहिँ मेरो हरेक कामहरू सुरु हुने हुनेवाला छ र यसले गर्दा चाहिँ म तपाईँहरूलाई निराश पार्न सक्दिनँ होइन तपाईँहरूलाई कुनै धोका दिएको होइन कुनै म धोकेबाज भएर गएको होइन सम्पूर्ण कुरा मैले बुझेँ र त्यो कुरा बुझ्दाखेरि चाहिँ नहुने रहेछ स्वतन्त्र उम्मेदवारले केही नहुँदो रहेछ भन्ने बुझेपछि चाहिँ म यो कदम उठाएँ यति भन्दै है मेरो विशेष 24/18, 24/19 दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु तपाईँहरूले आज भोटिएर यो ठाउँमा आउनुभयो र सधैँभरि तपाईँहरूको आभारी रहेको छु।